भाइ बहिनीहरू यहाँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यस च्यानल मार्फत यहाँले म्याथमेटिक्सका विभिन्न क्वेसनहरू देखि लिएर यहाँले विज्ञान विषयका पनि विभिन्न क्वेसन आन्सरहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले आज गुरुत्वाकर्षण बल सम्बन्धी क्वेसनहरू यहाँले यस एपिसोड मार्फत हेर्न सक्नुहुनेछ। भाइ बहिनीलाई यस भिडियो मन परेको खण्डमा यहाँले म्याथ लर्निङको दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यहाँले आफ्ना साथीहरूसँग सेयर गर्नुको साथै म्याथ लर्निङको दिप सर युट्युब च्यानललाई लाइक तथा कमेन्ट पनि गर्नुहोला। भाइ बहिनीहरू आजको क्वेसन यस प्रकार रहेको छ। कुनै दुईवटा वस्तुहरूमध्ये एउटाको पिण्डलाई 2 गुणा गरी दूरी स्थिर राख्दा ती दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ? क्वेसनले भनेको यो भाइ बहिनीहरू इङ्ग्लिसमा वाट इज द फोर्स अफ ग्राभिटी बिट्विन टु अब्जेक्ट्स व्हेन द मास अफ वन अफ द टु अब्जेक्ट्स इज डबल एन्ड द डिस्टेन्स इज केप्ट कन्स्टेन्ट। यहाँले यसको लागि यहाँ फिगर हेर्नु होला भाइ बहिनीहरू, मैले यहाँ फिगर बनाएको छु, यता ध्यान दिनु होला। मैले m1 and m2 be two masses of these two objects and d be the distance from their center, and if f be the gravitational force between two objects, okay, then f equal to have the formula, then f equal to g m1 m2 by d स्क्वायर। यहाँले बुझ्नु भएको छ, यदि दुईवटा वस्तुहरूको पिण्ड m1 र m2 छ र ती दुईवटा पिण्ड बीचको केन्द्रीकरण दूरी, केन्द्र बीचको दूरी डिस्टेन्स d छ र दुईवटा वस्तुहरू बीच एक आपसमा तान्ने बल, गुरुत्वाकर्षण बल, एक आपसमा तान्ने बल f छ भने f इक्वल टु हाम्रो फर्मुला हुन्छ g m1 m2 by d स्क्वायर। यहाँले न्युटन्स ल अफ ग्रेभिटेसनमा पढिसक्नु भएको छ, यहाँलाई नौलो छैन। अब केस कहाँनिर आयो भने भाइ बहिनीहरू दुईवटा पिण्डहरूमध्ये यो ओरिजिनल केस हो, यो कन्डिसनमा छ। सेकेन्डमा हामीले के गर्नु पर्यो त, दुईवटा केसहरूमध्ये कुनै एउटा पिण्डलाई डबल गरिदिने अरे। Let us suppose that the second mass of the object is double. मैले के गरेँ भन्दा यो दोस्रो जो मास छ त्यसलाई डबल गर्दै, अघि m2 थियो अहिले 2m2 भयो, ओके 2m2 भयो भने अब यसको ग्रेभिटेसनल फोर्स कति हुन्छ क्वेसनले भनेको छ हामीलाई। हामीले एक्ज्याक्ट यति नै हुन्छ भनेर हामीले कन्स्टेन्टमा निकाल्न त सक्दैनौँ, हामीलाई मास कति हो भने एक्ज्याक्टली छैन, तर पनि हामीले कम्पेयर गर्न सक्छौँ ओरिजिनल ग्रेभिटेसनल फोर्ससँग। भाइ बहिनीहरू m1 सेम छ, मास फर्स्ट अब्जेक्टको सेम छ, सेकेन्ड अब्जेक्टको के एरिया छ m2 थियो, यहाँ 2m2 डबल गरिएको छ, यहाँले हेर्न सक्नु होला। अनि दुईवटा पिण्ड बीचको फोर्स अफ एट्र्याक्सन f छ एन्ड डिस्टेन्स बिट्विन टु सेन्टर अफ दिस टु अब्जेक्ट इज के छ भन्दा d छ। देन यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ लेखेको छु भाइ बहिनीहरू, जब m2 लाई दोब्बर गरिन्छ नयाँ गुरुत्वाकर्षण बल, when mass m2 is double, new gravitational force will be f1 equal to g m1 m2 means 2m2, ओके। यो m1 यो m2 भनेको 2m2 यहाँले देखिरहनु भएको छ, m2 भनेको 2m2। अब 2 अगाडि आएको अस्तिम टर्म g m1 m2 बाइ के हुन्छ d स्क्वायर हुन्छ हो। अब यहाँले 2g m1 m2 by d स्क्वायर देखिरहनु भएको छ युजिङ इक्वेसन फर्स्ट, ओके। यहाँले फर्स्ट इक्वेसन हेर्नु होला, फर्स्टमा के छ f भनेको g m1 m2 by d स्क्वायर छ, त्यस कारणले यहाँले g m1 m2 by d स्क्वायर ठाउँ के राख्न सक्नुहुन्छ f, ओके, f बिकज f इक्वल टु g m1 m2 by d स्क्वायर। अब यहाँ देख्नुभयो के भन्दा f1 इज न्यू ग्रेभिटेसन फोर्स अफ एट्र्याक्सन व्हेन वान मास अफ अब्जेक्ट इज डबल। एउटा मास अब्जेक्ट, एउटा अब्जेक्टको मासलाई डबल गर्दा हुने नयाँ गुरुत्वाकर्षण बल, न्यू ग्रेभिटेसन फोर्स भनेको के हो त f1 हो। के देखियो भन्दा 2 मल्टिपल f आयो भनेको ओरिजिनल ग्रेभिटेसन फोर्स अफ एट्र्याक्सन f छ। यसले के देखायो भन्दा सुरुमा भएको ग्रेभिटेसन फोर्सको डबल देखायो। दुईवटा मासहरूमध्ये कुनै एउटा मासलाई डबल गर्ने भने के हुने रहेछ त भन्दा के हुने रहेछ भाइ बहिनीहरू, ओरिजिनल ग्रेभिटेसनल फोर्सको डबल हुने रहेछ न्यू ग्रेभिटेसनल फोर्स, ओके। हामीले लेख्ने यही हो भाइ बहिनीहरू। अब यहाँले लेख्नु पर्ने ती दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल सुरुको गुरुत्वाकर्षण बलको दोब्बर हुन्छ, ओके।
the new gravitational force generated in these two objects is twice the initial gravitational force. यहाँले बुझ्नु भएको छ. This is new gravitational force. F is original gravitational force. Then new gravitational force is equal to 2 multiple original gravitational force. के रहेछ? नयाँ गुरुत्वाकर्षण बल पहिलाको गुरुत्वाकर्षण बलको 2 गुणा हुने रहेछ. कुन बेला? जब दुईवटा मासेस मध्ये एउटा अब्जेक्टको मासलाई डबल गरियो भने सुरुको गुरुत्वाकर्षण बलको 2 गुणा अथवा 2 टाइम्स नयाँ गुरुत्वाकर्षण बल हुने रहेछ. हामीले निकालिरहेछौँ यही हो. ओके. भाइहरू, आज यहाँलाई मैले यस एपिसोडको दोस्रो क्वेसन गर्न गइरहेको छु. क्वेसन यस प्रकार छ. गुरुत्वाकर्षण स्थिर अङ्क जी भनेको के हो? क्यापिटल जी छ यहाँ. यसको एकाइ सहित मान लेख्नुहोस्. वाट इज ग्रेभिटेसनल कन्स्टेन्ट? राइट द युनिट विथ इट्स भ्यालु. हामीलाई गुरुत्वाकर्षण स्थिर अङ्क भनेको के हो र यसको मान कति हुन्छ र एकाइ सहित लेख्नुहोस् भनेको छ क्वेसनले भाइहरू. अब यहाँहरूले आन्सर यहाँ देख्न सक्नुहुन्छ भाइहरू. मैले यहाँलाई प्रश्न पारिदिन्छु. यहाँले फोर्स अफ एट्र्याक्सन बिट्विन टु अब्जेक्ट इज इक्वल टु यहाँले पढ्नुभएको छ F इक्वल टु जी m1 m2 अपन d स्क्वायर छ. कुन बेला भन्दा दुईवटा अब्जेक्टहरू मानो m1 र m2 अब्जेक्ट छ. यिनीहरूको बिचमा एट्र्याक्सन हुने ग्रेभिटेसनल फोर्स F छ अनि यिनीहरू बिचको सेन्ट्रल डिस्टेन्स बिट्विन देयर सेन्टर d छ. यो बेलामा हाम्रो फर्मुला F इक्वल टु जी m1 m2 बाइ d स्क्वायर हो. अब यहाँहरूले g को डिफाइन गर्नुपर्ने हुन्छ. g को डिफाइन गर्दा हामीले के बुझ्नु पर्यो भन्दा when two masses are unit, that is m1 equal to 1 kg and m2 equal to also 1 kg and distance d equal to 1 meter, then what will happen? G is constant. यहाँले बुझ्नु पर्यो. F equal to g multiple 1 divide 1 स्क्वायर हुन्छ. इट मिन्स F equal to g हुन्छ. अब यहाँहरू प्रश्न हुनु पर्यो F भन्नु र g भन्नु के भयो त? एउटै भयो कन्डिसनमा. ओके. म्याग्निट्युड के भयो? F को म्याग्निट्युड g को म्याग्निट्युड एउटै भयो. अब के रहेछ त g भनेको भन्दा दुईवटा युनिट मासहरूलाई 1 मिटरको डिस्टेन्समा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल के रहेछ भन्दा ग्रेभिटेसनल कन्स्टेन्ट रहेछ. ओके. यहाँले इजिली आफूले बनाउन सक्नुहुन्छ. दुईवटा 1 केजीका पिण्डहरूलाई कतिमा 1 मिटरको डिस्टेन्समा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भनिन्छ? ग्रेभिटेसनल कन्स्टेन्ट क्यापिटल जी, अर्थात् यसलाई युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट पनि भनिन्छ. यहाँहरू जानकार हुनुहुन्छ भाइहरू. त्यही कुरा बोर्डमा लेखेको छ. यहाँहरू क्लियर हुनुभयो. when two unit masses are kept at a distance equal to 1 meter, then force of gravity between two objects is called ग्रेभिटेसनल कन्स्टेन्ट. ओके. दुईटा 1 केजीका मासलाई यहाँले इङ्ग्लिसमा त्यही अनुसार बुझ्नु होला. दुईवटा 1 केजीका मासलाई 1 मिटरको डिस्टेन्समा सेपरेट गरेको बेलामा त्यस बेला दुईवटा अब्जेक्टमा उत्पन्न हुने फोर्स अफ ग्रेभिटी अर्थात् ग्रेभिटेसनल फोर्स नै के हो त भन्दा ग्रेभिटेसनल कन्स्टेन्ट हो. यसलाई के भनिन्छ? अल्सो युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भनिन्छ. अब यहाँहरूलाई क्वेसन कहिले के आउन सक्छ? F को भ्यालु कुन बेला g सँग बराबर हुन्छ पनि आइरहेको छ क्वेसन. यहाँले यहाँबाट बुझ्नु होला. when force of gravity is equal to gravitational constant, अथवा जसरी सोध्न सक्छ F को भ्यालु गुरुत्वाकर्षणको मान कुन बेला गुरुत्व स्थिराङ्कसँग बराबर हुन्छ भनेर क्वेसन सोधेको छ. त्यो बेला पनि यहाँले बुझ्नु पर्यो के हो कन्डिसन? दुईवटा मासेसलाई 1 केजी दुईवटा 1 केजीका अथवा युनिट मासेसहरूलाई 1 मिटरको डिस्टेन्समा राख्दा ग्रेभिटेसनल फोर्स अर फोर्स अफ ग्रेभिटी के हुने भयो? ग्रेभिटेसन कन्स्टेन्टसँग इक्वल हुन्छ. ओके. यहाँहरू यसमा पनि क्लियर हुनु पर्यो. यो पनि क्वेसन सोधिरहेको छ एक्जाममा. अब यहाँलाई मैले के लेखेँ भन्ने कुरो यहाँले हेर्नु होला.
1 केजी पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर क्यापिटल जी भनिन्छ। यसको मान 6.67 मल्टिपल 10⁻11 न्युटन मिटर स्क्वायर केजी पावर -2 हुन्छ। यसलाई अपनमा केजी स्क्वायर लेख्न पनि सकिन्छ भाइहरु। अपनको केजी स्क्वायर माथि यहाँ के भएको -2 भएको। ओके, अनि when two unit masses, इङ्ग्लिसमा यहाँ हेर्नु होला, when two unit masses are kept at unit distance, then the gravitational force of attraction between two objects is called the gravitational constant, and its value is 6.67 multiple 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। यहाँ केजी को पावर -2 गरेको छ, माथि लाँदाखेरि पावर के हुन्छ नेगेटिभ हुन्छ। ओके, यहाँहरूले सजिलै गर्न सक्नुहुन्छ। भाइहरु, आजको यस एपिसोड यहाँलाई कस्तो लाग्छ यहाँले लाइक कमेन्ट र सेयर गर्नुहोला। यहाँहरूलाई मैले आजको एपिसोड यहीँ टुङ्न गइरहेको छु। यहाँहरूलाई मन परेको खण्डमा यस भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। साथै यहाँहरूले सब्सक्राइब नगरेको भए म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै मैले यस एपिसोडबाट बिदा चाहन्छु। धन्यवाद।